स्वागत छ। आजको भिडियोमा हामी कुरा गर्न गइरहेका छौं जीमेल एकाउन्ट। हामीले मोबाइल फोनबाट जीमेल एकाउन्ट कसरी गर्ने इन 2026 को बारेमा सिक्ने छौं। त्यसको लागि तपाईहरु प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गइसकेपछि यदि जीमेल इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेको छु मैले पहिले नै र अब यसलाई यसरी ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईहरुले न्यू जीमेल आईडी बनाउनलाई यहाँ प्रोफाइलमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि एड अनदर एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नु सेटअप इमेलमा आइसकेपछि गुगल अप्सनमा क्लिक गर्नु होला र अब तपाईहरुले आफ्नो प्याटर्न अथवा फिंगरप्रिन्टको युज गरेर अनलक गर्नु होला र यसरी मैले अनलक गरिसकेको छु र अनलक गरिसकेपछि अब तपाईहरुले यहाँ इमेल और फोन नम्बर इन्टर गर्ने होइन कि नयाँ क्रिएट गर्ने हो। त्यसैले क्रिएट एकाउन्टमा क्लिक गर्नु होला र यो बिजनेस र पर्सनल युजको लागि अप्सन शो हुनेछ। हामीले म्याक्सिमम चाहिँ पर्सनल युजको लागि गर्छौं। त्यसैले पर्सनल युजमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि लास्ट नेम र फर्स्ट नेम इन्टर गर्नु होला यसरी र नेक्स्टमा क्लिक गर्नु होला र यसरी नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईहरुले आफ्नो डेट अफ बर्थ इन्टर गर्नुपर्ने हुन्छ। मैले डेट अफ बर्थ यसरी तपाईहरुले पनि इन्टर गर्नु होला र नेक्स्ट गर्नु होला र जेन्डर पनि सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले जेन्डर पनि सिलेक्ट गरिसकेको छु र अब जेन्डर सिलेक्ट गरिसकेपछि तपाईहरुलाई यस्तो अप्सन शो हुनेछ। यसमा चाहिँ तपाईहरुको गुगलले बाइ डिफल्ट इमेलहरु दिएको छ। यदि तपाईहरुले आफ्नै इमेल क्रिएट गर्न चाहनुहुन्छ भने क्रिएट योर ओन जीमेल एड्रेसमा क्लिक गर्नु होला, होइन भने इन दुईटा मध्ये एउटालाई सिलेक्ट गरे पुग्छ। मैले चाहिँ आफै क्रिएट गर्न चाहन्छु त्यसैले क्रिएट योर ओन जीमेल एड्रेसमा क्लिक गरे र क्लिक गरिसकेपछि अब तपाईहरुले आफुलाई मन परेको आफुले चाहेको जीमेल एड्रेस चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। जस्तै मैले यो चाहिँ मैले gmail.com चाहिँ क्लिक गर्न पर्दैन र यति चाहिँ क्लिक गरे पुग्छ। नेम मात्रै बाइ डिफल्ट आइहाल्छ gmail.com चाहिँ डोमेन र तपाईहरुले यसरी क्रिएट गर्नुपर्ने हुन्छ र तपाईहरुले जीमेल आईडी राख्दा स्मल लेटरमा मात्रै राख्न सक्नुहुन्छ, क्यापिटल लेटरमा राख्न सकिन्न र त्यसैले तपाईहरुले नेक्स्ट गर्नु होला र अब यसरी तपाईहरुको आईडी भ्यालिड भइसकेपछि यदि बाइ डिफल्ट छ भने तपाईहरु नयाँ क्रिएट गर्नुपर्ने हुन्छ। यदि छैन भने कसैले तपाईको त्यो आईडी बनाएको छैन भने नेक्स्ट अप्सन शो हुनेछ। यसरी नेक्स्ट अप्सन ओपन हुनेछ र यसरी तपाईहरुले अब आफ्नो पासवर्ड राख्नु होला। मैले चाहिँ यो पासवर्डलाई डिसेबल गरे र मैले चाहिँ ल इन्टर गर्न गइरहेको छु। त्यसको लागि तपाईहरुले यसरी मैले पासवर्ड गरि नै सकेको छु र तपाईहरु नेक्स्ट क्लिक गर्नु होला र यसरी नेक्स्ट क्लिक गरिसकेपछि अब तपाईहरुलाई यस्तो अप्सन शो हुनेछ र तपाईहरुले रिभ्यू योर अकाउन्ट इन्फो यु क्यान युज दिस इमेल एड्रेस टु साइन इन लेटरमा क्लिक गर्नु होला अथवा सेभ गर्नु होला र सेभ गरिसकेपछि नेक्स्ट गर्नु होला र नेक्स्ट गरिसकेपछि अब तपाईहरुले यहाँबाट टर्म एन्ड पोलिसीहरुलाई एग्री गर्नुपर्ने हुन्छ। यसरी एग्री गर्नु होला र एग्री गरिसकेपछि र तपाईहरुलाई गुगलले तपाईको रिक्वेस्टलाई एक्सेप्ट गर्नेछ र एक्सेप्ट गरिसकेपछि तपाईहरुले आफ्नो यो इमेल आईडीलाई युज गर्न सक्नुहुन्छ र यसरी मेरो प्रोसेसिङ चलिरहेको छ र यसरी गुगल सर्भिसेस भनेर चलिसकेको छ र मेरो फाइनल्ली मेरो नयाँ जीमेल आईडी बनिसकेको छ। ले नयाँ जीमेल आईडीलाई ओपन गर्न सक्नुहुन्छ र गरिसकेपछि तपाईहरुले यहाँ आफ्नो प्रोफाइलहरु चेन्ज गर्नेदेखि लिएर सबै कुराहरु यहाँबाट गर्न सक्नुहुन्छ। भिडियो उपयोगी लागेमा च्यानललाई लाइक, सब्स्क्राइब, शेयर र कमेन्ट गर्न नभुल्नु होला। फेरि अर्को भिडियोमा भेटौँला। थ्यांक यू।